नमस्कार दर्शक बिन हो तपाईहरुको प्यारो सानो मैयामा आज पनि उपस्थित भइसके सधैं म यही टाइममा आउँछु यही बेलामा आउँछु मेरा भगवान भन्दा नि प्यारा मेरा प्यारा दर्शक बिन हो अब मलाई धेरै लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला गर्नु नि भा छ तपाईहरुले जति कमेन्ट लाइक गर्नुभयो हामी म सानो मैया कार्की र मेरो मखमली बहिनी रहन्छौँ आज हामीले नौलो कार्यक्रम लिएर आएका छौँ नौलो त होइन हाम्रो परम्परा हरितालिका तिज हाम्रो घर दैलोमा आयो हाम्रो अब उहिले उहिले हाम्रा आमाहरू पनि कति दुःख गरेर दाउरा घाँस गरेर यो तिज मनाउनुहुन्थ्यो हामीले देखिरहेका थियौँ गीत गाएरै मनाउने हो नाचेरै मनाउने हो हामीले परम्परादेखि देखेको हो हामी त्यही गर आज हामीले त्यही लिएर आएका छौँ हाम्रो चेलीबेटीको दुःख पीडा कति घर गएका अब अहिले त धेरै छुटकारा छ सासूहरू नि बुझ्ने भइसक्नु भएको छ सासूहरूले नि बुझ्नुभयो अहिले त उहिले बुझ्नु अलिअलि थिएन यस्तो मिडिया थिएन बाटाघाटा थिएन गाडी देखाएको थिएन के बुझ्नु भएर अनि आफ्नै शासन हुन्थ्यो अहिले चाहिँ दुनियाँमा गरेर सबैजनाले सबैको अधिकार रहेछ सासु चाहिँ मर्ने बुहारी बाँच्ने भन्थे उहिले अहिले त्यो होइन रहेछ सासुभन्दा अगाडि बुहारी पनि मर्न सकिन्छ का अब कालसँगै छ जन्मिँदै ल्याएको छ त्यस कारणले हामी बराबर हौ अब हामी नाउँबाट हामी परिचय गर्छौँ है दर्शकबिन हो अब मसँगै बस्नु भएको ललितपुरबाट आउनु भएको गीता खनाल बहिनी हुनुहुन्छ अब त्यहाँदेखि उता मेनुका केसी हुनुहुन्छ यहाँ कोठेश्वरबाट बालकुमारीबाट आउनु भएको सरिता पोखरेल हुनुहुन्छ उसबाट राधे राधेबाट आउनु भएको कटुङ्जेबाट अनि हामी सबै यहाँ तारा रायमाझी हुनुहुन्छ म पछाडि अनि उता सरस्वती केसीजी हुनुहुन्छ हाम्रो पार्वती राउत हुनुहुन्छ उहाँको छोरो पनि सँगै छ राउत उँधारू अब यहाँ मन्दिरा चाहिँ भट्टराई हो मन्दिरा भट्टराई हुनुहुन्छ चन्द्रकला कार्की हुनुहुन्छ अरू चाहिँ अहिले लर्केश्वरका दिदीबहिनीको नाम चाहिँ अहिले हाम्रो कल्पना केसीले भन्नुहुन्छ है लो भन्नु त नानी नमस्कार म कल्पना केसी गाना मेरो पनौती एघार बल्थली काभ्रे होइन अनि मसँग मेरो साथमा आउनुभएका मेरा दिदीबहिनीहरू चाहिँ र्याम्पियारी केसी दिदी बिन्दा केसी दिदी सबिना हुमगाई र म कल्पना लगायत यो एउटा सानुमिया आमाको टिममा चाहिँ उपस्थित हुन आएको छु धन्यवाद नानी गीत सुरु गरौँ त लु तिजको चेलीबेटीहरू दुःख पाएको पीडा पाएको लु अब के सबैलाई त सुख छैन नि त
धन्यवाद। अब हाम्रो ललितपुरबाट आउनु भएको गीता
ขนาลจีไลน์นี่อาบดีมาอีเลยล่ะจูร์กาวนอล่ะพัศมีก็บ้ากันไหมโอ้ตาเจลีชอริเล่มาอีตาบัตตาชอริเล่อัลีชอราซาร์นาบอยก็ดูหักกุนัสมาอีที่มาพูดก็กีดกาวนซ์ไอ้ฮะชาจูร์ยัยก่อนเนี่ยโอ้ยอริตาลิกาทีสมาท่าทีสมานี่ก็ตาชอริเล่เบียดานาพูดเบียดานาพูดเนี่ยเบียดานาพูดนี่มาอีตาก่อนโอ้ลูกก่อนกาวน์บ้าบันดีนูบายโอ้นาวดาดาปารีมาบ้าบันดีนูบายโอ้นาวดาดาकिन छुट्याउँदै हुनुहुन्छ हामीलाई ठुलो भए मारन हो नि त मेरो दिदी र मेरो छोरा भेट्दैन लुके
पुगेर भेट्छन् होला नि तिनीहरू, हामीलाई भन्दैनन् क्या रे? किन टिको मेरो आँगनमा? कुरो सही हो, इच्छा र छदा हाताको त जीवनलाई किन हामीले कुटिरहनु पर्यो? बाटोमा जसलाई भेट्यो त्यसैलाई सिउँदो हाल्दै हिँड्यो काली बाबा। भेट्दाखेरि चाहिँ खोइ बेहुली बनाउने कुरा गरेको? तिमी बेहुली म बेहुली, यो घरको बुहारी बनाएर भित्रन त सम्झिन पढाइदे गर्दे बे। खोइ किन हो किन, मलाई चाहिँ गाउनै प्यारो लाग्छ यहाँतिर। उसलाई गाली गर्नुभन्दा पहिला मेरो कुरा त सुन्नुहोस्। चाहिने कुरा एउटै गर्नुहुन्न, चाहिने कुरा गर्नु पर्ने होइन त। तँलाई केही भएको सहन सक्दिन बाबु मैले। अब त म जाँदै जान्न। Dish Home Fibernet presents, for the first time in Nepal, get ready to get your mind blown with 4 times faster than 5G. We are introducing Wi-Fi 6, the only technology with artificial intelligence in Nepal. Mega 5. Get cushy ko upgrade with Wi-Fi 6 routers and mesh nodes. Mega 5. Cushy ko upgrade. Dish Home Fibernet. जगत गुरु श्री कृपालुजी महाराज का अति प्रिय प्रमुख प्रचारक स्वामी श्री मुकुंदानंद महाराज जी का मुखार वृंद बाट हुने संकीर्तन एवं प्रवचन। ओमकार टेलीविजन अनंत को यात्रा में प्रसारण भइरहेको छ। महाराजजीका प्रवचन र संकीर्तन श्रवण गरी जीवन धन्य बनाऊ। जन्मदिन, विवाह वर्षगांठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सु अवसरमा रुद्री पूजा र पाठ गराऊ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाईँ पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्री सँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860-1768, 9851-0043-19। लौ दर्शकबिन हो, अब म फेरि आइसकेँ हाफ टाइम पछि नानी ऐ पछि मखमली बहिनी र म कुरा गर्थ्यौँ, अब आज कुराकानी हुँदैन हाम्रो। गीता बहिनी फेरि गीत गाउनु त बाबा तिजको बारेमा। हस् दिदी, म अहिले चाहिँ चेलीको वेदना सम्बन्धी दुःख सुखको गीत गाएँ। अहिले चाहिँ अब यो समसामयिक हाम्रो देशलाई लिएर एउटा समसामयिक गीत गाउँछु। हुन्छ ल, गाउनु हुनु त्यस्तै गाउनु त हो नि। हे तन्काई र तन्कने गोर काली र बर तन्काएर तन्कने गोर काली र बर जिताए।
धन्यवाद धन्यवाद हाम्रो गीता खनाललाई कला कति छ छोरा र छोरी नभनौँ है साथी हो अब छोरी पनि 101 छन् अब म एउटा छोरीको हाम्रो पूर्व पश्चिमको भाका हुन्छ अघि नै पनि भनिसकेँ अब फेरि भन्छु हाम्रो नानीले पश्चिमको झिक्नुभयो अब हाम्रो पूर्व खोलाको पनि तिजको गीत हुन्छ अब दुःख सुखको तिजको गीत हुन्छ मेरो माया छ भने ज्ञानीलाई पर्ख भन्देऊ अगाडि जानीलाई मेरो कल्पना केसीले नै गाउनुहुन्छ ल ल गाउनु
नमस्कार होइन खासै भन्दा उहाँ गीता खनाल दिदीले चाहिँ एउटा बलकृत भन्ने कुरा पनि एउटा गर्नुभयो होइन त्यो चाहिँ एउटा पुरुषमा परे फेरि म चाहिँ अहिले आएर चाहिँ के भन्दैछु भने अब पुरुष पक्ष नै दुईवटा गीत गाउन चाहन्छु होइन यसो लाग्यो राम्रो नराम्रो अब हजुरहरूले नै भन्नु नभन्नुलाई महिला मात्र होइन पुरुष पनि प्रिय छन् भन्न चाहन्छु पुरुष पनि प्रिय छन् है खालि दर खाने भनेर हिँडेर घर भात पकाएर हैरान भएको छन् बरा बेलुका भएपछि केटी जान्छन् डिस्को बार बेलुका भएपछि केटी जान्छन् डिस्को बार छोरी श्रीमानको छैन कति डर छोरा छोरी श्रीमानको छैन कति डर छोरा छोरी श्रीमानको छैन कति डर पहिला केटा अहिले केटी पहिला केटी अहिले केटा Come on.
हरितालिका तीज हाम्रो महिलाको ठुलो चाड हो। 2079 सालको हरितालिका तीज हाम्रो घर दैलामा आइरहेछ। अब कति भन्नु अघि उहिले आमाहरू त हामी सुतेपछि खान्थे के खान्थे थाहा हुँदैन थियो। अब अहिले त हामीले त्यही बारेमा हामीले गऱ्यौँ। हाम्रा बलथलीबाट आउनु भएको दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बलथलीबाट आउनु भएको दिदी बहिनी हाम्रो सबै आज यहाँ उपस्थित हुनुभएको आफ्नो गीत गाइदिनु भयो। आफ्नो आफ्नो शैली आफ्नो आफ्नो देशको दुःख सुख बाँड्ने थलो भयो यो हाम्रो ओमकार टेलिभिजन। हाम्रो ओमकार टेलिभिजनबाट हामी खेल्छौँ सानो मैया आमाको कार्यक्रम। अब आजको लागि चाहिँ दर्शक बिनु म बिदा चाहन्छु। हाम्रो ओमकारको हाम्रो महेश भाइ, हाम्रो दीक्षा नानी, हाम्रो कमल बाबु, हामी हाम्रो प्राविधिक टिमसहित म सानो मैया आमा पनि बिदा चाहन्छु। नमस्कार हजुर। हामीले दियालौँ सबलाई साथ ओमकारको सबैलाई नाम।